हजुर नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज मैले यहाँहरू माझमा एउटा एकदमै महत्त्वपूर्ण कुराकानी लिएर आएको छु। हामीले भजनहरू सिक्छौँ अर्थात् गीत सिक्छौँ आदि चिजहरू सिक्दाखेरि हामीले कुनै पनि भजन अर्थात् गीतहरू सिक्दाखेरि हामीले तरिकाहरू लिने हो। हामी जहिले पनि के हुन्छ भने एउटा सिक्छौँ, त्यति सिकिसकेपछि एउटा जानियो। अब भजन गीत त कति हुन्छन् हुन्छन्, अब ती सबै कतिवटा सिकेर सक्नुहुन्छ। त्यो कारणले हामीले यसको तरिका सिक्ने हो, कसरी गाउने भन्ने। तपाईँलाई कमसेकम एउटा दुईवटा भजन गीतहरू राम्रोसँग बजाउन जानिसकेपछि त्यो चिजहरूलाई चाहिँ तपाईँले तरिका सिकेर अरू भजनहरू खोज्न सक्ने भन्न जरुरी हुन्छ। अब यहाँहरूले अनुरोध गरेका कतिपय भजन गीतहरू मैले यहाँहरूलाई प्रस्तुत गर्न सकेको छैन, लेसन बनाएर हाल्न सकेको पनि छैन समय अभावका कारण। त्यो कारणले गर्दाखेरि यहाँहरूले आफैले पनि सिक्न जरुरी हुन्छ। मैले कुनै पनि एउटा गीतलाई हरेक ठाउँहरूबाट हरेक कडबाट किन बुझाउँछु भने त्यो हामी सबैमा राम्रोसँग भाका यो धुनहरू गीतको धुन बुझेर गीत निकाल्न सकियोस् भनेर त्यो मद्दत मिल्छ भनेर मैले हरेक कडहरूबाट दुईभन्दा बढी कडहरूबाट चाहिँ यसरी बजाइन्छ भनेर बुझाएको हुन्छु। तरिका त्यही नै हो, जस्तो कि म यहाँहरूलाई एउटा केही सजिलो उदाहरणहरू बताउँछु। जस्तो हरि आउनु भो वरमाला लाएर भन्ने गीत छ, यो पुरानो गीतको भाकामा छ। मलाई जाउन छहरी छँदैमा म त खादिन कुवाको जस्तो, म त खादिन भन्ने छ। हरी आउनु भो हरी आउनु भो यो सिक्नु भएको छ। अब यही चिजहरू अन्य गीत भजनमा पनि प्रयोग हुन्छन्। जस्तो श्री कृष्ण गोविन्द हरि आउनुभयो, हिँड्ने बाटो त्यही नै छ। हरि आउनुभयो श्री कृष्ण गोविन्द, हिँड्ने बाटो एउटै नै भयो। अनि त्यसै गरी उन्नाइस बजीको यहाँसम्म त मिल्यो, हिँड्ने तरिका त्यही नै हो। अब यही चिजलाई अर्को ठाउँबाट गर्दाखेरि अब एफ सार लिनु, यहाँसम्म मिले। हरि आउनु भो म त खादिन श्री कृष्ण गोविन्द, यस्तो तरिकाहरू चाहिँ एकदमै लिन जरुरी हुन्छ। अब तपाईँलाई मानौँ कि अब कड मैले हरेक ठाउँहरूबाट कडहरू एबिसिडी एफजी एबी अर्थात् डी सार्प सी सार्प एफ सार्प जी सार्प ए सार्प कसरी लिने भन्ने सबै बुझाएको छु मैले। अब तपाईँले तरिका लिन सक्नुहुन्छ कि यहाँबाट लिँदाखेरि ईबाट बजाउँदा यसरी हिँडेको छ, अब एफबाट लिँदा यसरी जाने भयो, एफबाट लिँदा पनि यसरी ठ्याक्क जाने भयो। त्यस कारण अब डी लियो मानौँ, डीबाट लिँदा पनि यसरी जाने भयो भनेर त्यो तरिका बुझ्ने हो। त्यो कारण ले गर्दाखेरि हामी सधैँ कमजोर भइन्छ। अब कमजोर हुनुको मुख्य कारण भनेको हामी गीत सिक्छौँ, गीत जान्ने भइसकेपछि छोडिदिन्छौँ। त्यसलाई धेरैभन्दा धेरै अभ्यास गर्न जरुरी हुन्छ, अल्छी गर्न हुँदैन। मैले जतिवटा कडबाट सिकाएको छु, तपाईँले एउटाबाट राम्रो गरिसकेपछि अर्कोबाट पनि एकदमै कोसिस गर्नुहोस्। त्योबाट जानिसकेपछि फेरि अर्को ठाउँबाट कोसिस गर्नुहोस्। अनि हरेक ठाउँबाट कहीँ नबिराइकन ताल बजाएर तालसँग सरर गाउने बजाउने अभ्यास गर्नुहोस्। तपाईँले सजिलैसँग अन्य गीत भजनका धुनहरू तपाईँले टिपेर गाउन बजाउने सक्ने हुनेछ। त्यस कारण सबभन्दा मेन कारण हामीले बजाउन नसक्नेको कारण चाहिँ हामी अलिकति बजाउन जानिसकेपछि हामीले छोडिदिन्छौँ। त्यसलाई राम्रोसँग टुप्पादेखि फेँतसम्म अर्थात् फेँतदेखि टुप्पासम्म सबै सर्लक्क राम्रोसँग गाउने बजाउने नबन्दासम्म त्यसलाई छोड्न हुँदैन। तपाईँले धेरै गीत भजन सिक्नुको सट्टा एउटै गीत भजनलाई तपाईँले राम्रोसँग हरेक ठाउँबाट बजाउन सिक्नुहोस्, सजिलैसँग
अन्य गीतहरू तपाईँलाई खोज्नलाई बजाउनलाई मद्दत पुग्दछ। त्यसकारण औँला त्यही हो, स्वर यही हो, अनि यही स्वरहरूमा यही औँलाहरूले खोज्ने हो। गीत जति पनि हुन्छन्, हजारौँ गीतहरू छन्, तपाईँले एउटा सिक्नुभयो फेरि अर्को बना भन्नुहुन्छ, फेरि अर्को बनाउन तिनवटा सिक्नुभयो, चारवटा सिक्नुभयो, नयाँ तपाईँलाई सुनेको कतिपय त म भ्याउँदाखेरि बनाउँछु सिकाइदिन्छु जान्नुभयो। अब कतिपय अवस्थामा तपाईँले लाई मैले सिकाउन नभ्याउँदाखेरि अब के गर्नुहुन्छ, तपाईँ अड्केर बस्नुपर्ने हुन्छ। त्यो कारण हामीले हरेक गीत भजनलाई राम्रोसँग एकदमै पूर्ण रूपले पुरा गर्न जरुरी हुन्छ। हामीले अभ्यास एकदमै जानिसकेपछि पनि अभ्यास गरिराख्न जरुरी हुन्छ। धेरै सिक्ने होइन, थोरै चिजलाई राम्रोसँग पुरा गर्नुभयो भने बाँकी सबै ताल, त्यही दुईवटा तालहरू प्रयोग हुन्छन्, छ मात्राको, आठ मात्राको। अब जति पनि भजन गीतहरू छन्, 99% गीत भजनहरू भनेको दुईवटा तालमा, एउटा आठ मात्राको, अर्को छ मात्राको तालमा मात्रै बनेका हुन्छन्। अन्य अप्रचलित तालहरूमा बहुत कमै हुन्छन्, 1% मात्रै होला। त्यसकारण 1, 2, 3, 4, 5 चाहिँ त्यो छ मात्राको ताल, ताल पनि ताली खाली मैले बुझाएको छु, त्यसलाई धा धिना धा तिना धिन तिनाकिना यसको अभ्यास गर्नुहोस्। अनि धागेना तिनक्क दिना 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4 यो दुईवटाको छन्द राम्रोसँग बुझेर अनि कुनै पनि गीत भजनलाई राम्रोसँग गाउन बजाउने अभ्यास गर्नुभयो भने सजिलैसँग तपाईँले धुन टिपेर गाउन बजाउन सक्नुहुन्छ। त्यो कारण हामीले कुनै एक भजनलाई राम्रोसँग तपाईँले गाएर पनि साथमा हार्मोनियम मात्रै बजाएर पनि तालसँग हिँड्न सक्नुपर्छ कि, जस्तो कि यो तालमा तपाईँले सर बजाई गर्नुहोस्, आनन्द लाग्छ तपाईँ आफैलाई, औँलाहरू राम्रोसँग चल्न थाल्छ। तालमा कहाँबाट उठाउने आफ्नो हिसाबले तपाईँले आफ्नो तरिकाले विस्तार गर्न पनि सक्नुहुन्छ। यसैलाई ताल बजाउँदै बजाउँदै अभ्यास गर्दै यसरी अभ्यास गरियो भने अनि मात्रै बन्ने हो। त्यो कारण अल्छी नगरिकन मैले जस्तो यहाँहरूले कमेन्टहरू गर्नुहुन्छ, एउटै गीतहरू मैले 3-4 ठाउँबाट सिकाउँदाखेरि एक ठाउँबाट मात्रै सिकाए त भइहाल्यो, किन 3-4 ठाउँबाट सिकाउनु पर्यो, एक ठाउँबाट जानेको छैन किन यस्तो ठाउँबाट सिकाउने भन्दै विभिन्न प्रकारको प्रतिक्रियाहरू पनि दिनुहुन्छ। अब त्यसको सट्टामा तपाईँ मेहनत गर्नुहोस्, जे दिएको छ त्यो चिजहरूलाई राम्रोसँग मेहनत गर्नुहोस्। मेहनत गर्नुभयो भने अवश्य पनि राम्रो हुन आउँदछ। त्यसकारण हामी कमजोर हुनुको कारण हामीले धुन सुनेर कुनै पनि गीत भजनहरू तालमा गाउन बजाउन नसक्नुको मुख्य कारण भनेको हामीलाई अभ्यास नपुगेको हो। त्यो कारण अभ्यास गर्न एकदमै जरुरी हुन्छ। अभ्यास एकदमै लागि परेर गर्नुभयो भने गरेको गरे ताललाई एकदमै दिमागमा तालको छन्दलाई सेट गर्नुभयो भने अनि औँलाहरू चलाउने तरिकाहरू पनि मैले विविध तरिकाहरू तपाईँसँग बाजा नै नहुँदा पनि औँलाको अभ्यासहरू कसरी चलाउने त्यो पनि तौर तरिकाहरू सबै बताएको छु। यसरी अभ्यास गरियो भने हामी पक्कै पनि मजबुत भइन्छ, आफूलाई मनमा लागेका गाउन मन लागेका गीत भजनहरू हार्मोनियम समातेर गाउन बजाउन सक्ने भइन्छ। हवस् त, अहिलेलाई यति मात्रै। यो अभ्यास कस्तो के लाग्यो यहाँहरूले प्रतिक्रिया दिनुहोला। अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सिंह।